भाई बहिनीहरू, आज म सरल यन्त्रसँग सम्बन्धित तीनवटा पदहरूको बारेमा फटाफट तिमीहरूलाई केही चिज बताउँ है त। सरल यन्त्रसँग सम्बन्धित तीनवटा टर्महरूमध्ये पहिलो यान्त्रिक फाइदा, दोस्रो गति अनुपात र तेस्रो कार्यक्षमता हो। यान्त्रिक फाइदा भनेको के हो? यन्त्रमा तौल बल बीचको अनुपातलाई यान्त्रिक फाइदा भनिन्छ। सूत्रमा लेख्दा यान्त्रिक फाइदा बराबर तौल अपन बल हुन्छ। एउटा इम्पोर्टेन्ट कुरो के याद गर्नुपर्छ भने, यो दुईवटा बलहरू बीचको अनुपात भएकोले गर्दा यसको कुनै एकाइ हुँदैन, यसलाई सङ्ख्यामा व्यक्त गरिन्छ, 2, 3, 1 आदि। अब गति अनुपात, दोस्रो टर्म। गति अनुपात भनेको के हो? यन्त्रमा बलले पार गर्ने दूरी र तौलले पार गर्ने दूरी बीचको अनुपातलाई गति अनुपात भनिन्छ। अब सूत्र भन्नुपर्दा गति अनुपात इक्वल टु बल दूरी अपन तौल दूरी। अब यसको पनि एकाइ हुँदैन, किनभने यो दुईवटा दूरीहरू बीचको अनुपात भएकोले यसको एकाइ हुँदैन, यसलाई सङ्ख्यामा व्यक्त गरिन्छ, गति अनुपात 2, 1, 3 आदि। अब त्यसै गरी तेस्रो टर्म छ कार्यक्षमता। कार्यक्षमतालाई हामी दुई भिन्न तरिकाले परिभाषित गर्न सक्छौँ। जस्तै नम्बर एक, यन्त्रले गर्ने कार्य र यन्त्रमा गरिने कार्य बीचको अनुपातलाई त्यो यन्त्रको कार्यक्षमता भनिन्छ, जसलाई प्रतिशतमा व्यक्त गरिन्छ। अब यसरी परिभाषित गर्न सकियो। अनि अर्को तरिकाले पनि परिभाषित गर्न सकिन्छ, यन्त्रमा यान्त्रिक फाइदा र गति अनुपात बीचको अनुपातलाई कार्यक्षमता भनिन्छ, यसलाई प्रतिशतमा व्यक्त गरिन्छ। अब पहिलो परिभाषा अनुसार सूत्र लेख्नु पऱ्यो भने, कार्यक्षमता बराबर यन्त्रले गर्ने कार्य अपन यन्त्रमा गरिने कार्य इन्टु 100%। दोस्रो तरिकाको परिभाषामा हामीले सूत्र लेख्नु पऱ्यो भनेदेखि, यान्त्रिक फाइदा अर्थात् इफिसियन्सी इटा इज इक्वल टु एमए बाई भिआर इन्टु 100%। अब यहाँ एउटा अर्को जानकारी पनि राम्रो हुन्छ, के भने यन्त्रमा घर्षण हुँदा यान्त्रिक फाइदा घट्छ, यान्त्रिक फाइदालाई असर पर्छ, गति अनुपातलाई के पनि असर पर्दैन। भने कार्यक्षमतालाई घर्षणले असर गर्छ, यदि घर्षण बढी भयो भने यन्त्रको कार्यक्षमता घट्छ। यी तिनवटा यान्त्रिक फाइदा, गति अनुपात र कार्यक्षमता साधारण यन्त्रको लागि अत्यन्तै महत्त्वपूर्ण टर्महरू हुन्। यिनीहरूको परिभाषा सूत्र हामीले थाहा पाउनु जरुरी छ। ल, आजलाई यति है त।